यो घरमा जो बस्नुहुन्छ उहाँहरूको चाहिँ त्यहाँ पुरै डुबानमा पर्यो। डुबानमा परिसकेपछि त्यहाँबाट उहाँहरूले त्यहाँका मानिसहरूलाई बाहिर निकाल्नेका लागि ढुङ्गाको सहायताले यहाँसम्म जानु पर्यो। घरमा बस्न सक्ने स्थिति भएन। यतिखेर हामी गाउँ खोलामा छौँ। यतिखेर एपिएफको टोली यो ठाउँमा आइसकेको छ र एउटा घरबाट त्यहाँबाट मानिसहरूलाई बाहिर उद्धार गर्ने कार्यमा उहाँहरू जुटिरहनु भएको छ। हामी हेर्न सक्छौँ उहाँहरू यहाँ यो सहायताले। दर्शकबिन, यतिखेर हामी शुभकामना मार्गमा छौँ। यतिखेर यो ठाउँमा पुरै घरहरू डुबानमा छ र यहाँ एउटा घरबाट घरका मानिसहरूलाई बाहिर जुट्नको लागि सशस्त्र प्रहरीको टोलीले यहाँबाट जाँदैछ। टोली हामी हेर्न सक्छौँ उहाँहरू यसमा जाँदै हुनुहुन्छ। त्यो लिएर हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो लिएर गएर उतापट्टि एउटा घर डुबाउनु छ। यो खेतमा बनेका घरहरू दर्शकबिन, पहिल्यैदेखि यो खेत हो, खेतमा घर बनाउन थालियो र बस्न थालियो। र खेतमा बस्न थालेपछि खेतमा सबै डुबान पर्न थाल्यो। तपाईँहरू बिचमा हामीले यो दृश्य देखाइरहेका छौँ। यो सशस्त्र प्रहरीको टोली त्यो घरतिर जाँदैछ जुन घरमा डुबानमा परेको छ। डुबानमा परेको घरमा सशस्त्र प्रहरीको टोली यतिखेर जाँदैछ। हामी तपाईँहरू बिचमा यो दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। हामी नजाम है। यहाँ अगाडि हामी हेर्न सक्छौँ दर्शकबिन, यहाँ सयौँको संख्यामा मानिसहरूको भिड छ। हामी हेरौँ यहाँनिर उहाँहरू यसरी यहाँबाट जाँदै हुनुहुन्छ। यो कुलो होइन, यो यतिखेर हामी हेर्न सक्छौँ यो घरबाट त्यहाँबाट मानिसहरू उद्धार गर्नका लागि यतिखेर यहाँबाट जाँदै हुनुहुन्छ उहाँहरू। दर्शकबिन, अविरल परेको पोखरामा अविरल परेको वर्षाको कारणले गर्दाखेरि यतिखेर यहाँ पुरै गाउँ खोलामा पोखरा महानगरपालिका वार्ड नम्बर 11 पुरै डुबान परेको छ। हामी तपाईँहरूलाई देखाउँ यहाँबाट। हामी हेर्न सक्छौँ यो सबै खेतबारी, यहाँ भएका घरहरू सबै डुबानमा छौँ। पछिल्लो समय यहाँ घरहरू चाहिँ प्रायः डुबानमा परिरहेका छन्। योभन्दा अगाडि पनि गाउँखोलाले घरहरू डुबानमा पार्यो भन्ने खबरहरू तपाईँहरू बिचमा तपाईँहरूले सुनिरहनु भयो होला र तपाईँहरू बिचमा आइरहेको थियो। र आज पनि हामी यही ठाउँमा आइपुगेका छौँ। दर्शकबिन, हेर्न सक्छौँ हामी यहाँ एपिएफको टोली यो घरमा जुन घर हामीले तपाईँलाई देखाइरहेका छौँ, यो पाल लगाएको घर, यो घरका मानिसहरूको यो घरमा जो बस्नुहुन्छ उहाँहरूको चाहिँ त्यहाँ पुरै डुबानमा पर्यो। डुबानमा परिसकेपछि त्यहाँबाट उहाँहरूले त्यहाँका मानिसहरूलाई बाहिर निकाल्नेका लागि ढुङ्गाको सहायताले यहाँसम्म जानु पर्यो र अहिले त्यहाँ पुगिसक्नु भएको छ उहाँहरू र त्यहाँबाट मानिसहरूलाई लिएर आउने क्रम चाहिँ अब जारी हुन्छ। हेर्न सक्छौँ त्यहाँ बोकेर, दर्शकबिन, बोकेर यसरी ल्याउँदै हुनुहुन्छ बाहिर। बोकेर बाहिर लिएर आउने र डुङ्गामा राखेर यता ल्याउने क्रम, त्यहाँभित्र पुरै डुबान छ भन्ने कुरा चाहिँ यसरी हामी महसुस गर्न सक्छौँ। हामी जान चाहिँ सकेनौँ दर्शकबिन त्यहाँसम्म र हामीले यहाँबाट यो दृश्य तपाईँहरू बिचमा देखाइरहेका छौँ। त्यहाँ
एकजना दिदीलाई बोकेर यता ल्याएको दृश्य तपाईहरुले देखिसक्नु भएको छ र अर्को एकजना ऊ एपीएफको टोलीले एपीएफको सशस्त्र प्रहरीको टोलीले ऊ एकजना आमालाई बोकेर त्यहाँबाट यता ल्याएर राख्दै हुनुहुन्छ हामी हेर्न सक्छौँ उहाँहरू त्यहाँ बस्न नसक्ने स्थिति भइसकेपछि त्यहाँबाट बाहिर ल्याउनेका लागि त्यहाँ सबै पानी धेरै भइसकेपछि त्यहाँ बोकेर यता ल्याउँदै हुनुहुन्छ हामी तपाईँहरूले दृश्य देखाइरहेका छौँ हामी हेर्न सक्छौँ भित्रबाट बुवालाई पनि बोकेर बाहिर ल्याउँदै हुनुहुन्छ र बुवालाई बोकेर बाहिर लिएर आएर त्यहाँबाट यता ल्याउँदै हुनुहुन्छ हामीले तपाईँलाई देखाइरहेका छौँ हामी टाढा छौँ दर्शकबिन नजिक छैनौँ त्यहाँ नजिक जान सक्ने सम्भावना अलि कम भयो किनकि यो जुन उहाँहरूले लिएर जानुभएको बोट थियो त्यो बोटलाई तानेर लिएर जानुपर्ने र धेरै मान्छे जानको लागि चाहिँ गाह्रो हुने कारणले गर्दा हामी त्यहाँसम्म जान सकेनौँ तर हामीले देखिरहेका छौँ जे देखिरहेका छौँ तपाईँहरूलाई यहाँबाट जे जे देखेका छौँ त्यो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ हामी हेर्न सक्छौँ अक्सिजन पनि त्यहाँ बुवा बिरामी पनि हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ अक्सिजन पनि रहेछ अक्सिजन पनि ल्याउँदै हुनुहुन्छ त्यहाँबाट कताबाट आयो त यहाँभित्र पानी भन्ने कुरा दर्शकबिन यहाँ माथितिर यो डाँडा काँडा तपाईँले जुन देखिरहनु भएको छ यी डाँडा काँडाबाट आएका पानी माथिबाट त आयो यी खोल्साहरू छन् यी खोल्साको पानी कहाँ जान्छ त भन्दाखेरि खेतमा आउने र ठुलो पानी परिसकेपछि यतापट्टि हामी हेर्न सक्छौँ यहाँनिर यति धेरै मानिसहरू पनि हुनुहुन्छ र यहाँनिर खोलो छ गाउँ खोला भन्ने अनि यो खोला पनि बढेर आइसकेपछि पानी त्यहाँबाट पनि भित्र छिर्यो र यता जुन डाँडा काँडाबाट आएको पानी जुन परेको पानी आएको पानी कहीँ जाने ठाउँ भएन र ठिग्रिएर यही ठाउँमा आयो र यहाँको घरहरू लगभग सबै घरहरू यहाँको घरहरू डुबानमा छ त्यो घरबाट दर्शकबिन यतिखेर एपिएफको टोलीले उहाँहरूलाई उद्धार गरेर बाहिर लिएर आउँदै हुनुहुन्छ हामी तपाईँहरू बिचमा यो दृश्य देखाइरहेका छौँ यो पोखरा महानगरपालिका वार्ड नम्बर 11 काउँखोलाको दृश्य हो काउँखोलामा गए रातिदेखि अविरल वर्षा परिसकेपछि पोखरामा यहाँ सबै डुबानमा पर्यो र हिजो मात्रै दर्शकबिन पोखरा महानगरपालिका वार्ड नम्बर 20 दुई ठाउँमा एक ठाउँमा आमा छोराको ज्यान गयो पहिरोको कारणले भने अर्को ठाउँमा चारजनाको परिवारमा दुईजना आमा र बुवा चाहिँ मृत भेटिए भने बुवालाई चाहिँ सकुशल अलिकति घाइते अवस्थामा भेटिएको तर अस्पताल लगेपछि उहाँको पनि मृत्यु भयो भने एकजना 4 वर्षीय बच्चा चाहिँ अहिलेसम्म पनि बेपत्ता छन् र 9 वर्षीय एकजना बालक मात्रै बाँचेका छन् उनी अहिले सामान्य स्थितिमा छन् खतरामुक्त छन् भन्ने कुरा सुन्नमा आएको छ र हामी यो ठाउँमा आइरहँदाखेरि यो ठाउँमा पनि मानवीय क्षति चाहिँ आज हुन सकेन सशस्त्र प्रहरीको टोली यहाँ आएर यसरी उद्धार नगरेको भए उदी यहाँ पनि मानवीय क्षति हुन्थेन भन्न सकिन्न धन्नु सशस्त्र प्रहरीको टोलीले यहाँबाट उद्धार गरेर उहाँहरूलाई बाहिर लिएर आउँदै गर्दाखेरिको दृश्य हामीले तपाईँहरू बिचमा देखाइरहेका छौँ यो बोटमा सशस्त्र प्रहरीले ल्याइरहेको छ दुईजना वृद्ध बुवा आमा र एकजना दिदी हुनुहुन्छ हामी हेर्न सक्छौँ ए तिनजना चारजना हुनुहुँदो रहेछ घरमा चारजनालाई यो सशस्त्रको बोटमा यसरी लिएर आउँदै हुनुहुन्छ गण्डकी प्रदेशकै एउटा कोताखोर टोली डिजास्टर टोली सशस्त्र प्रहरीको छ दर्शकबिन पोखरामा जुनसुकै ठाउँमा घटना भए पनि अथवा दुर्घटना भए पनि मान्छे अलपत्र परे पनि यतिखेर त्यो ठाउँमा सशस्त्र प्रहरीको टोली पुग्ने गर्दछ र यतिखेर पनि उहाँहरूलाई यहाँबाट घरबाट उद्धार गरेर ल्याइसक्नु भएको छ हामीले तपाईँहरूलाई यो दृश्य देखाएका छौँ अविरल परेको वर्षाको कारणले गर्दाखेरि यो पोखरामा अविरल परेको वर्षाको कारणले घर डुबानमा परिसकेपछि घरभित्र थुनिएर रहनुभएका चारजना एउटा परिवारको परिवारलाई यतिखेर सशस्त्र प्रहरीको टोलीले यतिखेर उद्धार गरेको छ एपिएफको बोटमा हामी हेर्न सक्छौँ तपाईँहरू बिचमा यो दृश्य देखाइरहँदाखेरि उहाँहरूभित्र
सुनेर बसिरहनु भएको थियो। फाइनली त्यो ठाउँबाट सुरक्षित तरिकाले एपिएफले बाहिर ल्याइसकेको छ। हामीले तपाईँहरू बिचमा यो दृश्य देखाइरहेका छौँ। आमा बुवा बिरामी हुनुहुन्छ? ए हजुर। कस्तो छ आमा त्यहाँ भित्र तपाईँहरू बस्न सक्ने स्थिति छैन? हिलो हिलो छ। कति भयो हजुरहरू यहाँ सर्नु यहाँ आउनु भएको? एक दुई महिना बल्ल अहिले एक दुई महिना अगाडि सर्नु भएको हो? आफैले किनेर घर बनाउनु भएको हो? घर किन्नु भएको हो? बिजोक पो भयो त अहिले त हजुर। कहाँ जाने आमा अब? हजुर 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 भदैनीको घरमा हजुर चाहिँ माइत जानुहुन्छ? अब घरमा बस्न सक्ने स्थिति भएन हजुर? जम्मै भिज्यो आमा। जहिले पनि घरमा बस्दाखेरि पानी परेपछि के हुन्छ भन्दै रुँदै बस्ने हो? योभन्दा अगाडि चाहिँ हालसाल पानी परेपछि कहाँ के हुन्छ कतिखेर बाढी आउँछ भनेर? हजुर बल्ल अहिले भएको रे। हस् राम्रोसँग जानु होला। हस् एउटी आफ्नो घरभित्र पानी पसिसकेपछि र बस्ने ठाउँ नभइसकेपछि उहाँ चाहिँ माइततिर जाँदै हुनुहुँदो रहेछ। माइत जान्छु भनेर आँखाभरि आँसु पारेर हामीसित कुरा गर्दै हुनुहुन्छ। यतिखेर बिरामी बुवालाई लिएर यतिखेर उहाँहरू जाँदै हुनुहुन्छ। हेर्न सक्छौँ आफू बस्ने घरभित्र सबै पानी छिरिसकेपछि उहाँहरूलाई यतिखेर एपिएफको टोलीले उद्धार गरेर यहाँबाट लिएर गएको छ। दर्शकबहिन यतिखेर जुन ठाउँमा मानिसहरू जो एउटा परिवारभित्र बिचल्ली भएर बसिरहनु भएको थियो त्यो ठाउँमा पुगेर आउनु भएको छ। डिजास्टर टोलीको कमान्डर हुनुहुन्छ हामीसित, सशस्त्र प्रहरी बल, जो पोखरामा विभिन्न ठाउँमा दुर्घटना हुँदाखेरि घटना हुँदाखेरि उहाँहरू पुग्ने गर्नुहुन्छ। सर नमस्कार, हजुरको नाम भनिदिनु न। मेरो नाम तेजबहादुर छोरा, म सशस्त्र प्रहरी मेरो छ। कस्तो थियो तपाईँ त्यो ठाउँमा पुगेर अहिले एउटा परिवारलाई उद्धार गरेर सकुशल उद्धार गरेर ल्याउनु भएको छ, त्यो ठाउँ कस्तो रहेछ? तपाईँ उहाँ पनि पुग्नुभयो? त्यो बर्खा वर्षाले गर्दा घर वरिपरि पानी जमेको थियो र वरिपरि नाला भएकोले निकास गर्न उहाँलाई निस्कन अप्ठ्यारो भइरहेको थियो। त्यस कारण हामी चाहिँ उहाँलाई चाहिँ ढुङ्गाको प्रयोग गरेर हामी म्यानुअली पनि उहाँलाई बोकेर ल्याउन सक्ने अवस्था थिएन। वृद्धा हुनुहुन्थ्यो, त्यसमा पनि बिरामी हुनुहुन्थ्यो एकजना, त्यही भएर उहाँलाई चाहिँ हामीले डुङ्गाको सहायताले, उहाँहरू ऱ्याप्टो बोट थियो, बोटको सहायताले उहाँलाई उद्धार गरेर ल्याउँ। घरको वरिपरि चारैतिर पानी थियो, कतै पनि निकास हुनसक्ने अवस्था थिएन। तिन दिनदेखि उहाँहरू त्यही घरभित्र बस्नुभएको रहेछ। आज पनि निरन्तर पानी परिरह भएर अब त्यस कारण आफन्तको घरमा जानलाई उहाँहरू चाहिँ हामीलाई मद्दत माग्नुभयो र हामीले उहाँलाई चाहिँ त्यहाँबाट उद्धार गरेर यहाँ जस्तो यो तपाईँहरू जुनसुकै ठाउँमा घटना हुँदाखेरि काहीँ कोही मान्छे अकालमा काहीँ अड्किएर बस्यो भने तपाईँहरू जहाँ पनि पुग्नुहुन्छ। यो कास्की जिल्लाभरि मात्रै हो कि तपाईँहरू योभन्दा बाहिरका अन्य जिल्लाहरूमा पनि तपाईँहरूकै फोर्स हो जाने? सामान्यतया हाम्रो 11 जिल्लामा चाहिँ सशस्त्र प्रहरीको टोलीहरू छ,
विशेष गरी यो गण्डकी प्रदेशलाई हेर्ने गरी विपद व्यवस्थापन हेर्ने गरी विपद व्यवस्थापन टिम सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा कालिकागण पोखरामा बसेर कार्यरत छ। सामान्य घटना चाहिँ स्थानीय हाम्रो इकाइहरूले गर्छ भने यहाँबाट थप मद्दतको लागि र जटिल र गम्भीर प्रकृतिको छ भने हामी चाहिँ यो ठाउँबाट हामीलाई उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ र हामी उहाँहरूको रिक्वेस्ट अनुसार जान्छौँ। जो कोही मानिसहरूलाई कहीँ अप्ठ्यारो पर्यो भने तपाईँहरूको हत्तनपत्त जस्तो प्रहरीको 100 नम्बर भन्ने हुन्छ होइन, 100 फोन गरिहाल्छ मान्छेले, तर तपाईँहरूको त्यसरी थाहा नहुन सक्छ। के छ तपाईँहरूको माध्यम तपाईँहरूलाई सम्झिनका लागि, लौ अप्ठ्यारो पऱ्यो हजुर भनेर भन्नका लागि? त्यस्तो हाम्रो स्वास्थ्य प्रहरी बलको टोल फ्री नम्बर छ जहाँ चाहिँ पैसा लाग्दैन, त्यो चाहिँ 1114 तपाईँले कल गर्नुभयो भने हाम्रो सम्बन्धित प्रदेशको बाहिनीमा त्यो फोन जान्छ र बाहिनीबाट तुरन्तै हामीलाई चाहिँ त्यो खबर प्राप्त हुन्छ र हामी उद्धारको लागि आउन सक्छौँ। जसरी प्रहरीमा 100 कल गरिन्छ त्यसरी 1114 तपाईँहरूले डायल गर्नुभयो भने स्वास्थ्य प्रहरीको त्यो टोल फ्री नम्बर हो, त्यहाँ चाहिँ हामी उपलब्ध हुन्छौँ 24 घन्टा। हस् धन्यवाद।